फेसबुक मोनिटाइज गरेर तपाईँ पैसा कमाउन सक्नुहुन्छ। तपाईलाई थाहा छ तपाईले हाल्नु भएको फोटो, तपाईले अपलोड गर्नुभएको रिल्स, भिडियो, स्ट्याटस यी हरेक कुराबाट तपाईले घरमै बसी बसी पैसा कमाउन सक्नुहुन्छ। तर त्यो भन्दा अगाडि तपाईको फेसबुकमा केही सेटअप तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ, जसको कारणले तपाईको फेसबुक मोनिटाइज हुन्छ र त्यसबाट तपाईले सजिलै घरमै बसी बसी आफूले अपलोड गरेका कन्टेन्टहरूका आधारमा तपाई पैसा कमाउनुहुन्छ। तपाईहरु धेरैलाई मैले पर्सनली सहयोग पनि गर्दै आएको छु। मलाई धेरैले रिच आउट गर्नुहुन्छ मैले पनि कसरी कमाउने भनेर। तर तपाईले मलाई कन्ट्याक्ट गर्नुभन्दा अगाडि तपाईले केही कुरा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि मलाई कन्ट्याक्ट गर्नुभयो भने अनि मात्रै तपाईलाई मैले सहज रूपले हेल्प गरिदिन सक्छु। त्यसकारणले तपाईले ती रिक्वायरमेन्टहरू के पूरा गर्नुपर्दछ र त्यो रिक्वायरमेन्ट पूरा गरिसकेपछि तपाईको फेसबुकबाट तपाईले कसरी पैसा कमाउन सक्नुहुन्छ आज म मेरो स्क्रिन शेयर गरेर तपाईलाई डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मलाई फलो गर्नुहोला, जसको कारणले तपाईले यस्तै भिडियोहरू नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियोलाई कृपया एउटा लाइक, कमेन्ट र शेयर समेत गरिदिनु होला। ल आउनुहोस् अब म स्क्रिन शेयर गरेर तपाईले के कुरा चाहिँ कम्प्लिट गर्नुपर्छ त मलाई सम्पर्क गर्नुभन्दा अगाडि। अर्थात् तपाईले यति कुरा कम्प्लिट गर्नुभयो भने तपाईले मलाई सम्पर्क नगरे पनि तपाईको फेसबुक मोनिटाइज हुन्छ र तपाईले पैसा कमाउन सक्नुहुन्छ। यदि त्यति गर्दा गर्दै पनि तपाईले मोनिटाइज गर्न सक्नु भएन भनेदेखि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईको नाम राख्नुहोला, तपाईको इस्यु राख्नुहोला। म आफैले तपाईलाई कल गरेर तपाईको स्क्रिन शेयर गरेर म हेल्प गरिदिनेछु। अब ढिला नगरिकन आउनुहोस् स्क्रिन शेयर गरेर हेरौं तपाईले के कुराहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईको यो फेसबुक एपमा जानु होला। अनि यहाँ गइसकेपछि तपाई यो तल देख्न सक्नुहुन्छ यो तीनटा डट, यो भित्र क्लिक गरेर तपाईको प्रोफाइल भित्र जानु होला। अनि प्रोफाइल भित्र गइसकेपछि यहाँनिर तपाईले यो तीनटा डट देख्नुहुन्छ, यहाँनिर क्लिक गर्नु होला। त्यसपछि अलिकति तल स्क्रोल गर्नुभयो भने यहाँनिर तल देख्नुभयो भने यहाँनिर के छ भने टर्न अफ प्रोफेसनल मोड भनेर भनेको छ। तपाईको प्रोफेसनल मोड अन गर्नुपर्ने हुन्छ। यहाँनिर मैले अलरेडी अन गरिसकेको छु, त्यसकारणले टर्न अफ भनेर भनेको छ। म टर्न अफ गर्दिन किनभने अलरेडी अन भइसकेको छ। तर तपाईको केसमा तपाईले टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन हुन्छ यहाँनिर, तपाईले त्यसलाई 1 नम्बरमा अन गर्नुपर्ने हुन्छ। र यो अन गरिसकेपछि तपाई ब्याक जानु होला। यो 1 नम्बर तपाईको स्टेप भयो। त्यसपछि तपाईले त्यो अन गर्ने बित्तिकै यहाँनिर तपाई यो प्रोफेसनल ड्याशबोर्ड भन्ने अप्सन तपाईको आउँछ। त्यो अप्सनमा तपाईले सिम्पली क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि यहाँ तल तपाई जानुभयो भने कतिको यही माथि नै देखाउँछ, यदि देखाएन भने यहाँ तल टुल्स भन्ने यो अप्सन छ, यो टुल्समा तपाईले क्लिक गर्नु होला। र यो टुल्समा क्लिक गरिसकेपछि तपाईले यो प्रोफेसनल मोड सेटअप भन्ने अर्को अप्सन छ, यो अप्सनमा तपाईले क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने यहाँ मैले सबै टास्कहरू कम्प्लिट गरेको छु। तपाईको केसमा भने यो टिक मार्क नदिएको हुन्छ। तर तपाईले यहाँनिर सिम्पली यो क्लिक गरेर सबै रिभ्यू गर्नुपर्ने कुराहरू हुन्छ। नेक्स्ट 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 गर्दै जानुभयो भनेदेखि यो सबै एकछिनमा तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ। अनि यो कसरी एडहरू क्रिएट गर्ने हैन, अनि तपाईको डिटेल इन्फर्मेसन के हो, तपाई कस्तो व्यक्ति हो के हो भन्ने यहाँ क्वेशनहरू केही सोध्छ, यी सबै कुराहरू तपाईले कम्प्लिट गर्नु होला। यो तपाईको दोस्रो स्टेप भयो। र यो दोस्रो स्टेप पनि तपाईले कम्प्लिट गरिसकेपछि अब धेरैले मलाई सम्पर्क गरिहाल्नुहुन्छ। त्यो सम्पर्क गर्नुभन्दा अगाडि तपाईले तपाईको प्रोफाइल भित्र केही इस्युहरू आएको छ कि छैन तपाईले त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई सिधै ब्याक जानु होला। र ब्याक गएर यहाँनिर तपाईले हेर्नुभयो भने यहाँनिर हेल्प एन्ड सपोर्ट भन्ने एउटा अप्सन छ, यो अप्सनमा तपाईले क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि यो सपोर्ट इनबक्स भन्ने अप्सन छ, यहाँनिर तपाईले क्लिक गर्नु होला। र यहाँनिर क्लिक गरिसकेपछि यहाँ माथि तपाईले देख्नुभयो भने रिपोर्ट अबाउट अदर्स भनेको छ, अर्को योर अलर्ट भनेको छ। यो भनेको के हो भने यदि तपाईले अरु कसैको पेज वा प्रोफाइललाई तपाईले रिपोर्ट गर्नु भएको छ भनेदेखि त्यो इस्युहरू यहाँ आएर बस्छ जबसम्म त्यो क्लोज हुँदैन।
त्यस कारणले तपाईँ यदि मोनिटाइज गर्ने र फेसबुकबाट पैसा कमाउने हो भने तपाईँले कसैको पेज वा प्रोफाइल, फेसबुक पेज वा फेसबुक प्रोफाइल कसैको पनि तपाईँले रिपोर्ट नगरिदिनु होला। यदि रिपोर्ट गर्नुभएको छ भने यहाँनिर क्लिक गर्नुहोला र कसको प्रोफाइल तपाईँले रिपोर्ट गर्नुभएको छ यहाँनिर देखाउँछ र यदि त्यो ओपन स्ट्याटसमा छ भने त्यसलाई क्लिक गरेर तपाईँले सबै डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो नो रिपोर्ट्स भन्ने एउटा टिक मार्क दिएको छ, यस्तो आउँछ। यो भनेको तपाईँको प्रोफाइल अब क्लिन भयो, तपाईँले कसैको पेज वा प्रोफाइललाई पनि तपाईँले रिपोर्ट गर्नुभएको छैन भन्ने प्रमाण हो। त्यसपछि यसलाई ब्याक गर्नुहोला र योर अलर्ट, योर अलर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कसरी आउँछ भने तपाईँले फेसबुकमा पोस्ट गर्नुभएको छ तर टिकटकबाट या युट्युबबाट या कतैबाट कुनै पनि सोसल मिडियाको लोगो हालेर तपाईँले कन्टेन्ट क्रिएट गरेर पोस्ट गर्नुभएको छ, अर्थात् अरू कोही व्यक्तिको भिडियोहरू पोस्ट गर्नुभएको छ, अर्थात् तपाईँले कपिराइट अरूको कन्टेन्टहरू कपी गरेर हाल्नु भएको छ, अर्थात् तपाईँले कन्टेन्ट क्रिएट गर्दा रिल्सहरू क्रिएट गर्दाखेरि तपाईँले ब्याकग्राउन्ड म्युजिकहरू हालेर पोस्ट गर्नुभएको छ भने तपाईँको त्यो कपिराइट इस्यु आउन सक्छ र तपाईँले त्यसलाई क्लियर गर्नुपर्ने हुन्छ। र यहाँनिर जति कपिराइट आएको छ यहाँनिर 1 2 3 भनेर यहाँ सबै कुराहरू यहाँ देखाउँछ। तपाईँले एक एक गरी क्लिक गर्दै ती सबैलाई डिलिट गर्दै यसलाई पनि नो भाइलेसन भन्ने यो अप्सन, यो टिक मार्क आउने गरी ती सबै कन्टेन्टहरूलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। र यो डिलिट गरिसकेपछि अब तपाईले तेस्रो नम्बरमा के गर्नुपर्ने हुन्छ भनेदेखि फेसबुकले तपाई आफै हो कि होइन भनेर भेरिफाई गर्न खोज्छ। त्यसको लागि तपाईले आफ्नै ओरिजिनल कन्टेन्टहरु तपाईले पब्लिश गर्न थाल्नुपर्ने हुन्छ। यसको लागि 15 दिन, 1 महिना, 2 महिना, 3 महिना, 6 महिनासम्म पनि तपाईलाई लाग्न सक्छ। तर मेरो केसमा मैले कन्टिन्युअसली गरिरहेको हुनाले मेरो कम्तीमा पनि 15 दिन भित्रैमा सबै कुराहरु सेटअप भइसकेको थियो। यसैगरी तपाईले पनि यो सबै कन्टेन्टहरु चाहिँ तपाईको आफ्नो ओरिजिनल कन्टेन्टहरु तपाईले रिल्सहरु, लङ भिडियोहरु, तपाईको आफ्नो पिक्चरहरु र तपाई हप्तामा 2 देखि 3 पटकसम्म लाइभ आएर तपाई नै हो भनेर तपाईले फेसबुकलाई प्रमाणित गराउनु पर्ने हुन्छ। अब यति कुरा तपाईले कम्प्लिट गरिसकेपछि अब तपाई ब्याक गरेर यो माथि जानुभयो र तपाईको यो प्रोफाइलमा क्लिक गर्नुभयो र यो 3टा डटमा क्लिक गरेर त्यसपछि प्रोफाइल स्ट्याटस भनेर तपाईले क्लिक गर्नुभयो भनेदेखि तपाईले यहाँ 3टा अप्सनहरु तपाईले देख्न सक्नुहुन्छ। एउटा भनेको रिकमेन्डेसन एक्टिभ, मोनिटाइजेसन एक्टिभ र यो अर्को मार्केट प्लेस यदि तपाईले युज गर्नुहुन्छ भने यहाँनिर एक्टिभ भनेर देखाउँछ। यो तपाईले केयर नगरे हुन्छ, तर तपाईको रिकमेन्डेसन र तपाईको यो मोनिटाइजेसन तपाईको एक्टिभ हुनुपर्छ। स्पेशली चाहिँ यो मोनिटाइजेसन टुल, किनभने यही मोनिटाइजेसनको कारणले तपाईले पैसा कमाउने हो। अब यो भइसकेपछि तपाई फेरि पछाडी आएर यो प्रोफेसनल ड्याशबोर्डमा जानु होला। अनि यो प्रोफेसनल ड्याशबोर्डमा गइसकेपछि यो टपमा यहाँनिर मोनिटाइजेसन भन्ने छ, यहाँनिर तपाईले क्लिक गर्नु होला। अब क्लिक गरेर यो तल आइसकेपछि यहाँनिर हेर्नु भयो भनेदेखि यो मेरो फेसबुकले मलाई के टुलहरु दिएको छ त यहाँनिर तपाई देख्न सक्नुहुन्छ। अब यहाँनिर यो स्टार भन्ने छ। यो स्टार भनेको तपाईका साथीभाइले तपाईको कन्टेन्ट मन पराएर तपाईलाई कुनै पनि स्टार दिनुभयो भने त्यसबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। तर धेरै साथीहरुले चाहिँ यो दिनुहुन्न, हैन। अनि त्यसपछि एड अन रिल्स भन्ने छ। यो एड अन रिल्स भनेको चाहिँ के हो भने तपाईले जब फेसबुकमा रिल्सहरु अपलोड गर्नुहुन्छ त्यो रिल्सहरु अपलोड गरेको भरमा फेसबुकले त्यहाँनिर एडभर्टाइज बजाइदिन्छ र कोही व्यक्तिले तपाईको रिल्स हेर्यो र त्यो एडभर्टाइज बीचमा बज्यो भने तपाईले त्यसबाट भ्युजका आधारमा, लाइक, कमेन्ट, शेयरका आधारमा तपाईले त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। अनि यो बोनस भनेको तपाईले लेख्नु भएको स्ट्याटस, तपाईको पिक्चरहरु अपलोड गर्नु भएको त्यसबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। अनि इन स्ट्रिम एड भनेको जस्तै रिल्स भन्दा लामो 90 सेकेन्ड भन्दा लामो भिडियो हाल्नु भयो भने त्यसबाट पनि एडभर्टाइज विज्ञापन बज्छ र त्यसबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। अनि यो सब्स्क्रिप्सन, तपाईको कन्टेन्ट मन पर्यो र तपाईलाई कसैले सब्स्क्राइब गर्यो भने तपाईले मन्थली रूपमा पैसा कमाउन सक्नुहुन्छ। र त्यसपछि यो तल पार्टनरशिप एड भन्ने छ। यो चाहिँ तपाईको केही बिजनेससँग रिलेटेड छ, हैन। यसमा तपाईलाई म पछि बुझाउँला।
यो अहिले तपाईले नबुझे पनि हुन्छ। अनि भर्खरै फेसबुकले यो कन्टेन्ट मोनिटाइजेसन भन्ने एउटा नयाँ टुल निर्माण गरेको छ। यो टुल भनेको चाहिँ के हो भने यो सबै यो माथि एड अन रिल्स, बोनस, इन स्ट्रिम एड यो सबै कुराहरूबाट तपाईले कमाउने पैसाहरू अहिले यो कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन भित्रबाट तपाईले कमाउन सक्नुहुन्छ। अनि यो भइसकेपछि तपाईले यो एड अन रिल्समा गएर क्लिक गर्नुभयो भने यहाँनिर माथि के भन्छ भने यु आर नाउ अर्निङ थ्रु कन्टेन्ट मोनिटाइजेसन भन्छ। यी अरू टुलको काम केही पनि छैन। यी सबै टुलहरू चाहिँ कुन भित्र हुन्छ त? यही कन्टेन्ट मोनिटाइजेसन भित्र हुन्छ हो। यसरी चाहिँ तपाईले यो कमाउन सक्नुहुन्छ हैन। यहाँ माथि हेर्नुभयो भने मैले $68 मैले कमाएको छु। भर्खरै यो मेरो नयाँ महिना सुरु भएको छ हैन। त्यसकारणले यो चाहिँ आई थिंक मलाई लाग्छ यो रिल्सबाट कमाएको पैसा हुन सक्छ। यो सायद नेक्स्ट पे आउट अर्को महिनामा यो चाहिँ यहाँनिर पब्लिस हुन्छ हो। यसरी तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ हो। यति तपाईले गरिसकेपछि चाहिँ पनि तपाईको कुनै पनि इस्यु आयो, तपाईले केही कुराहरू पनि तपाईले देख्न सक्नु भएन हैन। अनि तपाईलाई कुनै पनि इस्यु आयो जसको कारणले चाहिँ तपाईले ती इस्युहरू रिजल्भ गर्न सक्नु भएन, अर्थात् यो कुरामा कुनै पनि कन्फ्युजन आयो भनेदेखि तपाईले मलाई रिच आउट गर्न सक्नुहुनेछ र तपाईलाई म स्क्रिन शेयर गरेर मैले धेरै हजार भन्दा धेरै साथीहरूलाई मैले हेल्प गरेको छु, कतिका इस्युहरू रिजल्भ गरेको छु र तपाईहरुले फेसबुकबाट पैसा कमाउन सुरु गर्नु भएको छ। यदि तपाई पनि फेसबुकबाट साच्चै नै घरमा बसी बसी आफूले क्रिएट गरेका कन्टेन्टका आधारमा तपाई पैसा कमाउन चाहनुहुन्छ भने यो एकदमै राम्रो प्लेटफर्म हो। यो पैसा कमाउने मात्रै नभएर तपाईको चिन्जान नयाँ नयाँ साथीहरुसँग एउटा नेटवर्कलाई पनि राम्रो बनाउने, अझ तपाईहरु बिजनेस गर्नुहुन्छ भने तपाईको बिजनेसलाई पनि प्रमोट गर्ने खालको एउटा राम्रो प्लेटफर्म भएको कारणले गरेर खाली तपाईले चाहिँ तपाईका साथीहरुसँग को अनलाइन छ को छैन भनेर खाली त्यस्तो कुराहरुमा मात्रै टाइम स्पेन्ड गर्नुभन्दा यो विशेष कुराहरु हो। त्यसकारणले तपाई पनि फेसबुकलाई मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने कृपया तपाईले यसरी गर्न सक्नुहुनेछ। र केही अरु हेल्प चाहियो भने मलाई रिच आउट गर्न सक्नुहुनेछ। र तपाईले कृपया यो भिडियोलाई एउटा लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला, जसको कारणले मैले धेरैलाई मैले हेल्प गर्नु पर्दैन, किनभने यही भिडियोको मार्फतबाट उहाँहरूले हेल्प प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यति राम्रोसँग हेल्प गरिदिएको छु। हेर्नुस् त, मैले त पहिला युट्युबबाट हैन गुगल सर्च गरेर केही साथीहरुसँग केही क्वेशन सोध्यो भने पनि उनीहरुले मैले पैसा कमाएको यसले मात्रै मैले मात्रै कमाउनु पर्छ, यसले किन कमाउनु पर्यो भन्ने हिसाबले धेरैले मलाई हेल्प नगर्नु भएको थियो। र मैले यो सबै कुराहरु रिसर्चको माध्यमबाट मैले आज पत्ता लगाएको छु र आफूले पनि एउटा राम्रो प्लेटफर्मको रूपमा यो फेसबुकलाई मैले बनाएको छु। यदि तपाईहरु पनि यसलाई बनाउन चाहनुहुन्छ भने कृपया तपाई पनि बनाउन सक्नुहुन्छ। यो भिडियोलाई एउटा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। यो भन्दै यदि तपाईले मलाई फलो गर्नु भएको छैन भने कृपया मलाई फलो पनि गर्न सक्नुहुनेछ भन्दै आगामी भिडियोहरू तपाई नछुटाइकन हेर्नको निम्ति मसँग फेसबुकमा जोडिनु होला भन्दै यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरु सबैको दिन शुभ रहोस्। नमस्ते।